नमस्कार। कोरोना भाइरसले विश्वव्यापी रूपमा आफ्नो प्रभाव बढाइरहेको र हामीलाई त्रसित बनाइरहेको यस्तो अवस्थामा घरमै रहनुभएका भाइ बहिनीहरूलाई वैकल्पिक मार्गको प्रयोग गरेर पनि अध्यापन गर्न सकिन्छ र सिकाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै प्याप्सन रूपन्देहीले सञ्चालन गरेको यस शैक्षिक कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, हामीले हिजोको कक्षामा सप्रसंग व्याख्याका केही तरिका र यसका आधारभूत चीजहरूलाई जान्ने क्रममा हाम्रो समय समाप्त भएको थियो र हामीले वाचा गरेका थियौं आजको कक्षामा सप्रसंग व्याख्याका आधारभूत चीजहरूलाई पूरा गर्दै हामीले सप्रसंग व्याख्या गर्ने कोसिस गर्नेछौं। सोही अनुसार आजको कक्षामा म उपस्थित भइसकेको छु। हामीले पाठ 2 मा रहेको यात्रा सुरु गरौं, जसलाई दु बसु क्षेत्री दुर्गा बहादुर सुवेदी क्षेत्रीले लेख्नु भएको हो। त्यहाँ रहेको सप्रसंग व्याख्यामा दिएको छ। कुनै एउटा व्याख्या मात्रै गरौं, यहाँले अरु अभ्यास गर्नुहुनेछ। घरमा नजानेका चीजलाई आफ्ना शिक्षक शिक्षिका दाजु दिदीहरू वा जानेका भाइ बहिनीहरूसँग सोध्नुहुनेछ, किनकि नजानेका कुरा सिक्नको लागि उमेर बाधक बन्दैन र त्यो उमेरले भाइ बहिनी हुन् भनेर हुँदैन। भाइ बहिनीले जानेका कुरा पनि हामीले सिक्ने हो, तपाईले जानेको कुरा मैले सिक्ने हो। बाध्यतामा छु कि मैले तपाईले भनिरहेको आवाजहरू सुन्न सक्दिन, नत्र मैले पनि तपाईहरुसँग पनि सिक्नुपर्ने हुन्छ। सिक्ने क्रम मानिसको जीवनभर चलिरहन्छ। राष्ट्र निर्माणको यहाँनेरि छ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौं त्यहीबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौं। यही पंक्तिलाई हामीले सप्रसंग व्याख्या गर्नु छ। अघिल्लो कक्षामा हामीले स्पष्ट गरेका छौं, यसका 3 वटा अनुच्छेद र एउटा संकेत गरी 4 वटा अंगहरू रहेका हुन्छन्। यसलाई एउटा अनुच्छेद मान्नु हुँदैन, यो संकेत हो र संकेत अनिवार्य छ। कहीं कतै भाइ बहिनीहरुमा दुविधा पनि रहेको हुन सक्छ, यो बीचमा यस्तो किन गर्ने त, यसको साटो प्रसंग सप्रसंग व्याख्या गर्न भनेर जुन प्रश्न दिएको छ त्यही प्रश्नलाई हुबहु सार्न किन नहुने त भन्ने पनि भाइ बहिनीमा लाग्न सक्छ। त्यस्तो होइन, यहाँले प्रश्नलाई जस्ताको तस्तै सार्नु पनि पर्दैन र यहाँले बनाउनु पर्नेको यहाँनेरि कति प्रश्न नम्बरमा यसलाई सोधिएको छ। यहाँले प्रश्न नम्बर, मानौ यो प्रश्न नम्बर 1 मा रहेको छ भने प्रश्न नम्बर 1 को उत्तर लेख्नुहुन्छ अनि यो सप्रसंग व्याख्या लेख्नै पर्छ भन्ने छैन, किनकि तपाईको संकेतले हामीले थाहा पाउने कुरा भनेको यो सप्रसंग व्याख्या हो, यो चिठी हो, यो व्याख्या हो, यो निबन्ध हो, यो जोडा मिलाउने क्रमको हो, यो खाली ठाउँ भर्ने क्रममा हुनुहुन्छ। यी कुराहरू तपाईले लेख्दै गरेका उत्तरका आकारले, उत्तरका कस्तो खालको आकारमा तपाईले बनाइराख्नु भएको छ, चित्र भन्नुस् न कस्तो खालको आकार दिनुहुन्छ, त्यसको आधारमा पनि पत्ता लगाउन सकिन्छ। अब यसलाई हामीले संकेत भनेका छौं। यसरी लेख्नुहुन्छ अनि बल्ल सुरु गर्नुहुन्छ पहिलो अनुच्छेद लेखन। पहिलो अनुच्छेद लेखनमा सबैभन्दा पहिले लेख्ने भनेको स्रोतको बारेमा लेख्न जरुरी छ। भन्ने गरिन्छ सन्दर्भ प्रसंग व्याख्या।
सप्रसङ्ग व्याख्यालाई कहीँ कतै सन्दर्भ प्रसङ्ग व्याख्या भन्ने गरेको पनि हामी पाउँछौँ। सन्दर्भ र प्रसङ्ग शब्दको अर्थको हिसाबले हेर्ने हो भने लगभग समान अर्थका हुन्। एकले अर्कोमा आश्रित रहेर अगाडिको कुराप्रति आश्रित रहेको त्यस्तो अवस्था प्रसङ्ग हो र त्यसैलाई हामीले सन्दर्भ पनि भन्न सक्छौँ। सन्दर्भ प्रसङ्ग वा जे भन्नुहोस्, प्रसङ्ग लेख्नको लागि योभन्दा अगाडिको कक्षामा पनि हामीले अलिकति छलफल गरेका छौँ। आज विस्तृत रूपले छलफल गर्नु जरुरी छ, किनकि यहाँले जान्ने भनेकै प्रसङ्ग मिलाउनको लागि हो। सप्रसङ्ग व्याख्यामा यदि यहाँले प्रसङ्ग मिलाउन सक्नु भएन भने व्याख्याको मात्रै कुनै औचित्य रहँदैन र त्यस अनुसारको निष्कर्षको औचित्यहीन हुन सक्छ। यस कारणले गर्दा हामीले प्रसङ्ग मिलाउन सिक्नेछौँ। सबैभन्दा पहिला स्रोत लेख्नुहोस्। स्रोत खुलाउने बेलामा यहाँले प्रस्तुत भनेको प्रस्तुत गरिएको, कहाँ प्रस्तुत गरिएको, तपाईको प्रश्नमा दिइएको वा प्रस्तुत लेख्नुपर्छ भन्ने छैन, यसलाई दिइएको पनि लेख्न सक्नुहुन्छ। दिइएको वा उद्धृत गरिएको कवितांश पनि लेख्न सक्नुहुन्छ। कविताको यहाँलाई भेदहरू थाहा छैन, यो कुन खालको कविता हो भन्ने कुरामा यहाँ ढुक्क हुनु भएन भने यहाँले यसलाई कवितांश लेख्न सक्नुहुन्छ। यो पद्यमा छ भने पद्यांश लेख्नुहुन्छ, गद्य कविता हो भने गद्यांश लेख्नुहुन्छ। दिएको गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तक नेपाली पाठ्यपुस्तक पाठ 2 यात्रा सुरु गरौँ। भन्ने गद्यांश नाटकका अंशहरू, कथाका अंशहरू जसलाई गद्यांश भनिन्छ। प्राय कविताहरूलाई पद्यांश हुन्छ, तर यो पद्यमा नभएको र गद्यमा रहेको कविता भनेर यस अगाडि हामीले भनिसकेका छौँ। त्यसकारणले यहाँ पाठ्य पुस्तक पाठ 2 यात्रा सुरु गरौँ भन्ने कविता हो भन्ने यहाँलाई थाहा भइसकेको छ। कविताबाट लिएको, साभार गरिएको हो, दिइएको हो लेख्न सक्नुहुन्छ। लिएको हो। कवि दुबसु क्षेत्री यस्तो लेख्न सक्नुहुन्छ। यहाँलाई मैले स्मरण गराएको थिएँ। दुबसु क्षेत्रीको पूरा नाम दुर्गा बहादुर सुवेदी क्षेत्री। उहाँको जन्म नेपालको पूर्वमा रहेको
एउटा जिल्ला झापा, जहाँ 2020 साउन 21 गते उहाँ जन्मनु भएको हो। यहाँले उहाँको जन्मलाई यहाँ उल्लेख गर्न सक्नुहुन्छ। 2020 यस्तो खालको चिन्ह दिइसके पछाडि छुटेका कुराहरूलाई माथि लेख्न उल्लेख गर्न पाइन्छ भनेर यस अगाडिको कक्षामा मैले यहाँलाई सिकाएको छु। यस्तो खालको चिन्हलाई नेपाली भाषामा कागखुट्टे चिन्ह भनेर भनिन्छ। छुटेको कुराहरू यसरी माथि लिएर लेख्नको लागि यो कागखुट्टे चिन्हको प्रयोग गरिन्छ। रचनाकारको बारेमा भयो, कविको बारेमा पनि जानकारी भयो। अब कस्तो खालको प्रवृत्ति देखिन्छ कविमा? कविको सिङ्गो परिचयको लागि, सिङ्गो विशेषताको लागि कविका सबै रचनाहरू अध्ययन हुन जरुरी हुन्छ। तर त्यति मात्रै नभइकन यहाँले एउटै पाठमा, एउटै रचनामा पनि कविले कस्तो खालको छनक प्रदान गरेका छन्, कस्तो खालको कविको रूपमा चिन्न सकिन्छ भन्ने कुरा एउटा रचनाबाट पनि त्यो रचनामा भएका विशेषताको आधारमा हामीले भन्न सकिन्छ वा लेख्न सकिन्छ। अगाध राष्ट्र प्रेम भएका कवि छेत्री सामाजिक विकृति र विसङ्गति, विकृति र विसङ्गतिहरू प्रति कडा प्रहार गर्ने कविको रूपमा चिनिन्छन्। बोल्ने बेलामा हामीले आदरार्थी शब्द प्रयोग गर्छौं, लेख्ने बेलामा हामीले मध्यम आदर प्रयोग गरेर, सामान्य आदर प्रयोग गरेर पनि लेख्न सकिन्छ। विकृति विसङ्गतिहरूप्रति कडा प्रहार गर्ने कविको रूपमा चिनिन्छन्। यो कविको विशेषता हो। तर यहाँ यस्तो विकृति र विसङ्गतिहरूप्रति प्रहार भएको छैन। यस कारणले यहाँ त त्यस्तो छैन, बाँकी त हामीले जानेका छैनौं। तैपनि फेरि नजान्दा नजान्दै पनि यसको बनोट अनुसार उत्तर त लेख्नु पर्ने हुन्छ। त्यो बनोटको बारेमा त थाहा छ, यस्तो यस्तो कुरा त्यहाँ लेख्नु पर्छ भन्ने कुरा त थाहा छ। तर थाहा नभएको उहाँको अरू के कस्ता कस्ता विशेषता छन् त्यसको बारेमा थाहा छैन भन्ने भाइ बहिनीहरूलाई लाग्न सक्यो भने तपाईले यति लेख्न सक्नुहुन्छ, कविमा अगाध राष्ट्र प्रेम भएको पाइन्छ। यति फेरि लेख्न सक्नुहुन्छ। यसरी धेरै जान्नुहुन्छ, अलि धेरै ज्ञान छ त्यो लेख्नुहोस्, होइन त्यति धेरै ज्ञान त छैन तर यसलाई कसरी उत्तर दिनुपर्छ भन्ने कुरा चाहिँ थाहा छ हो भने पाठको आधारबाट पनि यहाँले लेख्न सक्नुहुन्छ।
कविमा राष्ट्रप्रति अगाध प्रेम रहेको पाइन्छ। यो त यहाँले बुझेको कुरा हो, किनकि कविता अध्ययन गरिसके पछाडि कविताले दिन खोजेको दर्शन, देखाउन खोजेको मार्ग के हो भन्ने कुरा त यहाँले बुझिसक्नु भएको छ। तसर्थ यहाँले यस्ता शब्दहरूको प्रयोग गर्न सक्नुहुन्छ। यहाँ अब बल्ल अलिकति कठिन ठाउँमा छौँ हामी, किनभने सङ्केत सकिएको छ, स्रोत सकिएको छ, कविको बारेमा लेखेर पनि हामीले सकेका छौँ। अबको उत्तर एकदम मिल्नुपर्ने उत्तर हुन्छ, मिल्नै पर्ने हुन्छ। त्यो हो प्रसङ्ग। कुन प्रसङ्गमा कविले यी कुराहरू उल्लेख गर्नुभएको छ, यी कुराहरूलाई हामीले लेख्नुपर्ने हुन्छ। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले विश्राम गरेका थियौँ त्यहाँबाट सुरु गरौँ, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। भाइ बहिनीहरूले यहाँनिर आइपुग्दाखेरि अलि नबुझेको हुन सक्नुहुन्छ, वा यस्तो नभएको भए राम्रो हुन्थ्यो भन्ने यहाँलाई ज्ञान भइसकेको छ। यसभन्दा अगाडि हामीले सिकाइसकेका छौँ। यहाँनिर यस्तो किन भयो त, दुईवटा मात्राहरू किन जोडिए भन्ने पनि प्रश्नहरू उठ्न सक्छ। यहाँ हुनुपर्ने के थियो भने अक्षरभन्दा तल रहेका मात्राहरू एक भागको चार भाग छ भने एउटाको चार भाग लगाएर त्यसको एक भाग मात्र तल आउनु पाउनु पर्ने हो। यहाँ यस्तो भएको छैन र माथि जानुपर्ने मात्रा पमा लागेर माथि जानुपर्ने मात्रा मेरो अक्षर जस्तो छ त्यसको आधा माथि जानुपर्ने थियो, त्यो हुन सकेन, किनकि यहाँ समा लागेको यो मात्रा अलि तल आइपुगेको छ। यसर्थ क्षमा प्रार्थी छु, यहाँले जान्नु भएको छ, सच्याउनु होला। केही क्षण अब हेर्नुहोस्, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, केही क्षण विश्राम गरेपछि माथिसँग जोड्न सक्नुहुन्छ, वा अन्धकार हटेपछि को यात्रा शान्ति र समृद्धि को निम्ति हुनुपर्ने कुरा उल्लेख गर्दा कविको उल्लेख गर्दा वा यहाँ प्रसङ्गै लेख्दिनु सजिलो हुन्छ। हुनुपर्ने प्रसङ्गमा
प्रसङ्गमा माथिको वा दिइएको पंक्ति उल्लेख गरिएको हो। यो प्रसङ्ग कुन प्रसङ्गमा कविले यस्तो खालको कुरा गर्नुभएको हो भन्ने कुरा हामीले उल्लेख गर्नु छ। त्यही हो सप्रसङ्ग व्याख्या। बाँकी यसलाई यदि तपाईले यसलाई पहिलो अनुच्छेद मान्नु छ, अब दोस्रो अनुच्छेद पनि सुरु गर्नु छ। यो पहिलो अनुच्छेद होइन, यो संकेत हो। त्यसपछि पहिलो अनुच्छेद सुरु गर्नुभयो। यसभन्दा थप कुराहरू पनि यहाँले राख्न सक्नुहुन्छ। पाठमा मुख्य भाव के हो, यात्रा सुरु गर्ने सम्बन्धी नै पाठको भाव हो, यसलाई यहाँ उल्लेख गर्न सक्नुहुन्छ। र अब दोस्रो अनुच्छेदको कुरामा सरले सिकाएको ठिक हुने, मिसले सिकाएको ठिक हुने वा अन्य कोही जान्ने व्यक्तिले ठिक ढङ्गले सिकाउनु भयो उहाँहरूकै ठिक हुने, तर आफूले लेखेको चाहिँ ठिक नहुने भन्ने हुँदैन। यहाँले कसरी बुझ्नु भएको छ त्यसरी लेख्दै जाँदाखेरि यहाँ दोस्रो अनुच्छेद मिल्न जान्छ। किनकि यहाँले कक्षा 8 मा पनि यो कुरा गरिसक्नु भएको छ, भाव विस्तार गर्नुभएको छ, व्याख्या गर्नुभएको छ। यसैको आधारमा उल्लेख गर्नुहोस्। यदि मलाई भन्नुहुन्छ भने राष्ट्र निर्माणको यात्रा सुरु गरौँ त्यहीबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। नेपाल राज्य निर्माण गर्दा पृथ्वीनारायण शाहले दिव्य उपदेशमा भन्नुभएको कुरा, मेरा साना दुःखले आर्जाको मुलुक होइन, 4 जात 36 वर्णको साझा फुलबारी हो, सबैलाई चेतना भया भनेर उहाँले जो भन्नुभएको छ, त्यहाँबाट नै हामीले के कुरा बुझ्न सक्छौँ भने नेपाल विभिन्न जात जाति भाषाभाषी रहेको र भौगोलिक विविधता रहेको राष्ट्र हो। र यो राष्ट्र एकीकरण गर्नु वा राष्ट्र बनाउनुको प्रमुख उद्देश्य भनेको त्यहाँ भित्र रहेका, त्यहाँ बसोबास गर्ने जनताहरूमा शान्तिको निम्ति र समृद्धिका निम्ति नेपाल एकीकरण गरिएको हो। त्यही शान्ति र समृद्धिको लागि हिँड्दै गर्दा, यात्रा सुरु गर्दै गर्दा बीचमा अनेकौं खालका कठिन परिस्थितिहरू आए, जसलाई हामीले झरी भनेका छौं, जसलाई हामीले वर्षात भनेका छौं। र यहाँलाई मैले भनेको छु, नेपालमा भएका राजनैतिक सांस्कृतिक लगायतका विविध थिचोमिचो पूर्ण समय जहाँ त्यहाँबाट उम्कनको लागि नेपाली जनताहरूले विविध आन्दोलनहरू गर्नु परेको थियो, त्यसलाई हामीले झरी भनेका छौं। ती झरीका कारणले गर्दा हाम्रो समृद्धिको यात्राहरू रोकिएका थिए। अब हामीले नेपाललाई नयाँ निर्माण गर्नु छ, नवनिर्माण गर्नु छ, तर त्यस्तो खालको नवनिर्मित नेपालमा, नयाँ निर्माण हुने नेपालमा शान्ति नहराओस्, समृद्धि नहराओस्, शान्ति र समृद्धि सहितको सुख अमन चैन भएको नेपाल रहोस् वा नेपाल बनोस्। यही हामीले नेपाल बनाउँदै गर्दाका सपनाहरू हुन् वा थिए। मेरै कुरा मात्रै ठिक भन्ने होइन, यहाँले यसमा आधारित रहेर, तथ्यमा आधारित रहेर आफ्नो ढङ्गले व्याख्या गर्न सक्नुहुन्छ। अब दोस्रो आफै लेख्नु होला। तेस्रोमा छ यसका भाषा शैलीहरू कस्ता छन्। हामीले धेरै व्याख्याहरू गर्दै आएका छौं अनि सबैलाई हामीले भनिरहेका छौं सरल भाषा शैलीमा लेखिएका छन् भन्ने कुरा। अब यहाँ सबै सरल
भाषा शैली नहुन पनि सक्छन्। यसमा बिम्ब र प्रतीकहरू वा त्यस्ता खालका शब्दावलीहरू प्रयोग भएका छन्। प्रतीकात्मक शब्दहरू प्रयोग को प्रयोग प्रचुर रूपमा गरिएको कविता। प्रतीकात्मक शब्दहरूको प्रयोग प्रचुर रूपमा गरिएको कविता का भाषा शैली सरल रहेका पाइन्छन्। त्यसपछि यहाँले कविताको बनोट कस्तो छ, कस्तो आकारको कविता हो वा छन्दमा रहेको भए कुन छन्दमा रहेको, कुन सूत्र प्रयोग गरिएको लेख्नुहुन्छ भने, यदि त्यस्तो छैन भने यसको बनावट कविता गद्य शैलीमा लेखिएको छ। अब यस पछाडि तपाईले बीचमा यो अगाडिको प्रसङ्ग भयो, प्रसङ्ग जोड्ने अनुच्छेद अगाडिको अनुच्छेद भयो। त्यस पछाडि तपाईको बीचमा तपाईले प्रश्नमा दिइएको पंक्ति वा भनाई त्यसको बारेमा जानेका कुराहरूलाई दोस्रो अनुच्छेदमा व्याख्या गर्नुहुन्छ वा भाव विस्तार गर्नुहुन्छ। यो कुरा कक्षा 8 मा यहाँले गरिसक्नु भएको छ र यो अन्तिम यो तेस्रो अनुच्छेदमा पहिले त्यसका भाषा शैलीहरू कस्ता छन् त कविताका, यसका बारेमा लेख्नुहुन्छ। त्यसपछाडि कविताको आकार कस्तो छ वा निबन्धको आकार कस्तो छ, त्यसको कुन प्रकारको हो त्यसको बारेमा लेख्नुहुन्छ। कविता गद्य शैलीमा लेखिएको छ। अब यस पछाडि प्रचलन छ बढीमा 3 वटा वाक्यमा। अब त सजिलो छ तपाईलाई, बढीमा 3 वटा वाक्यमा यहाँ तपाईले व्याख्या के गर्नुभएको थियो, त्यो व्याख्याको आधारमा निष्कर्ष प्रस्तुत गर्नुहुन्छ। के हो त? राष्ट्र नवनिर्माणको यात्रामा शान्ति र समृद्धिका सपनाहरू के हामीले सजाएकै हौं त? यसमा केन्द्रित रहेर यहाँले उत्तर लेख्नुहुन्छ, आफ्नै ढंगले निष्कर्ष प्रस्तुत गर्नुहुन्छ। बढीमा 3 वाक्यमा यहाँले यसलाई सक्नुहुन्छ। यो थियो हाम्रो सप्रसङ्ग व्याख्या। अब अर्को कक्षामा म यहाँको पाठ्यपुस्तकमा दिएको छ, यहाँ सुनाई का क्रममा पनि छन्। सुनाई, बोलाइ, पढाइ, लेखाइ, यी 4 वटा सिपहरू मैले यहाँलाई सुरुमै भनिसकेको छु। सुनाइका बारेमा यहाँलाई मैले के बुझाउनु पर्ने छ जस्तो लागेको छ। त्यसै कारणले आगामी कक्षामा सुनाइका केही महत्त्वपूर्ण, बोलाइका केही महत्त्वपूर्ण र पढाइ लेखाइका पनि केही महत्त्वपूर्ण कुराहरूको साथ म यहाँ माझ उपस्थित हुनेछु। मेरो कस्तो धारणा छ, आफ्नो धारणा वा आफ्ना सिपहरू यहाँहरू माझ बाँड्ने प्रयत्न गर्नेछु। आजलाई भने
समय निर्धारण गरिएको समय आजको कक्षाको लागि जुन निर्धारित समय छ यसको करिब अन्तिममा छु भनेर संकेत आइसकेको छ। आजलाई भने कक्षालाई यही समापन गर्छु। नमस्कार।